हाम्रो सचिवालयको बैठक जारी छ, आज छलफलको लागि समय पुगेन, यो निरन्तर छ। आज एउटा निर्णय गरेका छौँ, हामी एमसिसीको यो प्रस्तावको, संसदमा दर्ता भएको प्रस्तावको विपक्षमा उभिनेछौँ र विपक्षमा उभिनेका निम्ति सबैलाई भन्नेछौँ र वातावरण तयार गर्नेछौँ। उहाँको धारणा मैले राम्ररी सुन्न पाएको छैन, यो गठबन्धनको संवेदनशील विषय भएको हुनाले गठबन्धनको बैठकमै यसको छलफल होला। हामी आफ्नो पार्टीको पोजिसन स्पष्ट गर्न चाहन्छौँ। हिजो दर्ता गरिएको एमसिसीको प्रस्ताव जुन छ संसदमा, यसका विपक्षमा मतदान गर्ने र विपक्षमा मतदान गर्नको निम्ति वातावरण निर्माण गर्ने दुवै काममा हामी लाग्नेछौँ। कुरामा कुनै मतभेद छैन, सामान्य प्रक्रिया, सामान्य व्यवस्थापकीय कुराहरूको छलफल जे चलिरहेको थियो त्यो विषयमा उठेका चर्चाहरूले हाम्रो पार्टीको भित्रको एकतालाई काहीँ पनि तोड्न सक्दैन, यसमा हाम्रो कुनै अरू मतभेद छैन। यो सरकारमा हुने सन्दर्भहरूकै हो, सरकारमा जाँदा हामी एमसिसी पास गर्ने शर्तमा सरकार गएका पनि थिएनौँ, सरकारमा जानु हाम्रो आवश्यकता राख्ने आवश्यकता थियो, त्यसकारण सरकारमा जानेर एमसिसीको विरोध गर्ने कुरासँग कुनै जोड्नु पर्दैन। यो देश ठुलो हो, सरकारभन्दा देश ठुलो हो, देशको पक्षमा वकालत गर्न कसैले पास पढाइरहनु पर्दैन। यो सरकारमा बस्ने र बाहिर निक्लिने कुरा समयले निर्धारण गर्छ, एमसिसी पास गर्ने पक्षमा हाम्रो पार्टी लाग्दैन, यही कुरा बुझ्नु सबभन्दा राम्रो हो।